दर्शकबिन प्राकृतिक विपदका बेला मानिसलाई अत्यन्तै आवश्यक पर्ने एउटा अर्को साधन हो सञ्चार। सञ्चार बिना कुनै पनि ठाउँको विभिन्न ठाउँको सूचना र घटनाबारे मानिस वा समुदायहरू त्यो बारेमा जानकार हुन पाउँदैनन्। त्यसैले जति बेला प्राकृतिक विपद पर्छ त्यति बेला सञ्चारको ठूलो आवश्यकता हुन्छ र भूकम्पीय दृष्टिकोणले पनि हामी एकदमै जोखिम अवस्थामा छौँ र पछिल्लो पटक आइतबार गएको भूकम्पपछि झन् यसका थप झट्काहरू आउन सक्ने सम्भावना पनि आकलन गरिँदैछ र यस बारेमा सञ्चार सेवा दिँदै आएको नेपालको एउटा ठूलो सञ्चार प्रदायक कम्पनी नेपाल टेलिकममा हामी आइपुगेका छौँ र खास गरेर विपदका बेलामा सञ्चार सुविधा उसले दिने कस्तो योजना बनाइरहेको छ यस विषयमा हामी नेपाल टेलिकमका प्रबन्ध निर्देशकसँग कुरा गर्नेछौँ। भूकम्पीय दृष्टिले जोखिमयुक्त मानिएको काठमाडौँ र सिङ्गो देशमा आउन सक्ने जोखिमलाई पूर्व आकलन गर्नु आवश्यक छ। यति बेला मानव समाजको लागि चाहिने न्यूनतम आवश्यकताका कुराहरूमा सरकारको पूर्व तयारी हुनुपर्छ। आइतबार गएको 6.8 रेक्टर स्केलको भूकम्पले ठूलो विनाश नगरे पनि भूकम्पबाट हुन सक्ने क्षतिमा आधारभूत सुविधा उपलब्ध गराउन सरकारवाला निकायहरू के तयारी गरिरहेका छन् त। यसै क्रममा हामी पुग्यौं भवितव्यको समयमा सञ्चारको सुविधालाई जनताका बीचमा पुर्याउन नेपाल टेलिकमले कस्तो प्रयास गरेको छ त। टेलिकमको समाज प्रतिको दायित्व के हुन सक्छ? जोइन्टहरू हुन्छ, केबल त लेन्थ हुन्छ र हल्ल्यापछि त केबल ड्यामेज हुने सम्भावना हाई हुन्छ। त्यसैले त्यो अन्डरग्राउन्ड केबलको धेरै भर गर्नु मिल्दैन। यसमा भर गर्नु भनेको रेडियो कम्युनिकेसन नै हो के, र रेडियो कम्युनिकेसन भनेको मोबाइल जस्तै कम्युनिकेसन हो र यो कम्युनिकेसनको अलरेडी हामी कहाँ सबै नेटवर्क छ। तर के हुन्छ भने अब भनौँ काठमाडौँमा 400 टावर छ, कुनै भुइँचालो आउँदाखेरि सबै टावर नै ढल्छ भने त हामी भन्न सक्दैनौँ नि। बढीमा म के आशा गर्छु भने ढले पनि त्यो बाङ्गो टिङ्गो भए पनि तिनीहरू अपरेसनमा रहिरहन्छन् के। यस्तो हिजो बेलुका पनि एकछिनलाई कम्युनिकेसन अवरोध भए जस्तो थियो, तर त्यो अवरोध भएको होइन कि ओभरलोड भएको। सबैले आफ्नो घरमा सम्पर्क गर्न खोजिराखेको बेला भएको हुनाले सडनली द होल नेटवर्क चाहिँ हाम्रो ओभरलोड भएर 15 मिनटसम्म चाहिँ मान्छेले कुरा गर्न अप्ठ्यारो भएको। तर अन्यथा हाम्रो कम्युनिकेसन स्मुथ रूपमा नै हिजो काम गरेको छ। तर अब योभन्दा पनि ठुलो भुइँचालो आइदियो, अब उसको भुइँचालो आएर त्यसको के इफेक्ट हुन्छ त्यो असेसमेन्टै गर्न नसक्ने भएपछि ठ्याक्कै यस्तै हुन्छ भन्ने गाह्रो छ क्या। तर यसमा रेडियो कम्युनिकेसन नै मोस्ट रिलायबल हो, किनभने 400 टावर नै ढल्ला सबै टोटल डिस्ट्रोय नै भइहाल्छ भन्ने आशा नगरिकन केही न केही काम गरिरहन्छ र काम गरेपछि त्यसले चाहिँ सबैको लागि नभए पनि केही मात्रामा कम्युनिकेसन सेवाहरू सञ्चालन भइराखेको हुन्छ। त्यस्तै हामीले जिल्लाहरूमा मेन क्षेत्रीय कार्यालयहरूमा हामीले सेटेलाइट लिङ्क पनि जडान गरेका छौँ कि सेटेलाइटको माध्यमबाट कम्युनिकेसन आउट नहोस्, त्यो पनि रेस्क्यु मिसनकै रूपमा हामी जडान गरेका छौँ। त्यसैले रेडियो कम्युनिकेसन र सेटेलाइट कम्युनिकेसनकै भरमा हामीले यसमा लाग्नुपर्छ। अन्य यसको अरू पनि व्यवस्था गर्न सकिन्छ, तर त्यसमा लाग्ने खर्च कसले बेहोर्ने भन्ने कुरा। यसरी आपतकालीन अवस्थामा अत्यन्त आवश्यक सञ्चार सुविधा उपलब्ध गराउन टेलिकमले मोबाइल भ्यानको व्यवस्था गरेको छ। असामान्य क्षतिको अवस्थामा पनि उद्धार कार्यलाई समेत सहयोग पुग्ने गरी कुनै योजना ल्याएको छ त? टेलिकमको योजना यस्तो छ। हाम्रो बिटिएस कतैको एउटा बिटिएस चाहिँ भत्किन सक्छ होइन, त्यसलाई त तुरुन्त केही गर्न सकिँदैन। तर अब अलिक धेरै बिटिएसहरू भत्किएको छ भने हामीले मोबाइल बिटिएस पनि राखेका हुन्छौँ। मोबाइल बिटिएस अहिले हामीले 17वटा किनेका छौँ र त्यो चाहिँ विभिन्न ठाउँमा एकै ठाउँमा राख्दा त त्यहीँ भुइँचालो गयो भने बाटै बन्द होला अथवा के होला होइन, छरेर राखेका हुन्छौँ। अनि पछि भूकम्प गइसकेपछि त्यो बिटिएसलाई फेरि त्यो एरियामा लैजान सकिन्छ। त्यहाँको त्यो सहरको पुरै संरचना जस्तो भयो भने त्यो मोबाइल बिटिएसहरू त्यहाँ लगेर र यो मोबाइल बिटिएसलाई चाहिँ टेरियर कुनै लिङ्क नभए भने जस्तो अप्टिकल फाइबर पनि काटिसक्यो, माइक्रोवेभ पनि छैन भने पनि यो बिटिएसहरू चाहिँ सेटेलाइटबाट चल्छ भन्दाखेरि भनौँ अब चाहिँ नि कुनै एउटा सहरको सबै घरै भत्क्यो तर
हामी चाहिँ त्यहाँ यो मोबाइल बिटिएसहरू लगेर अर्को एरियाबाट त्यो कोरसित जोडिदिन सक्छौँ सेटेलाइटबाट। त्यसरी चाहिँ त्यहाँको सञ्चार सुविधा हामीले फेरि सुचारू गर्न सक्छौँ। एउटा हामीले जनतालाई दिनुपर्ने एउटा मेसेज चाहिँ के छ भने यस्तो परेको बेलामा डेफिनेटली सर्किट कन्जेसन हुन्छ, त्यो कुनै पनि सिस्टमले थाम्न सक्दैन। एक नम्बर चाहिँ नि आवश्यकभन्दा बढी कुरा नगर्ने, किन अरूहरूलाई नि कुरा गर्नुपर्छ भनेर म ठिक छु भनेर आफ्नो घरमा खबर गर्ने भयो। अब साथीभाइसित काँती छौँ यो लामो कुरा गर्नुहुन्न। अर्को चाहिँ नि कसैसित पनि आफ्नो मोबाइलमा अथवा घरमा इन्टरनेटको सुविधा छ भने चाहिँ नि त्यो इन्टरनेटबाट हामीले सूचना आदान प्रदान गर्दा यो टेलिकम्पनीको सर्किट खाँदैन। आदरणीय दर्शकवृन्द, प्राकृतिक विपत्ति त आफैमा डरलाग्दो छ नै। यदि प्राकृतिक विपत्ति आइसकेपछि त्यसबाट सिर्जना भएका समस्याहरूलाई समाधान गर्नको लागि र सही व्यवस्थापन गर्न सकिएन भने त्यसपछिको अवस्था झन् डरलाग्दो हुन्छ। र विशेष गरेर जस्तै आइतबार बेलुका 6.8 रिक्टर स्केलको भूकम्प गएको छ नेपालमा र हुन त त्यो भूकम्पले कुनै ठुलै क्षति त पुर्याएन, तर पनि यदि कुनै ठुलै क्षति भएको भए अथवा त्यसको लागि क्षतिलाई कम गर्न अथवा त्यसपछिका समस्याहरूलाई व्यवस्थित गर्न र कम गर्नको लागि गरिने पूर्व तयारीहरू नेपाल सरकारका विभिन्न निकायहरूले के कसरी पूर्व तयारी गर्ने रणनीति बनाएका छन् र उनीहरूले पूर्व तयारीको लागि के कस्ता खालका कार्यक्रमहरू अगाडि सारेका छन् भन्ने विषयमा बुझ्नको लागि हामी यति बेला नेपाल विद्युत प्राधिकरणको कार्यालयमा आएका छौँ र नेपाल विद्युत प्राधिकरणले त्यस्तो प्राकृतिक विपत्ति लागिसकेपछि त्यसलाई कम गर्नको लागि र त्यसलाई व्यवस्थित गर्नको लागि के कस्ता रणनीतिहरू बनाएको छ त्यो विषयमा बुझ्नको लागि हामी नेपाल विद्युत प्राधिकरणमा छौँ। भूकम्पको कम्पनका कारण विद्युत सर्किटहरूमा आगो लाग्न सक्छ। यसले थुप्रै मानवीय क्षति पुर्याउन सक्छ। यस विषयमा विद्युतको तयारी बुझ्न हामी पुग्यौं जनताको अर्को आधारभूत आवश्यकता विद्युतसँग सम्बन्धित नेपाल विद्युत प्राधिकरणमा। नेपाल विद्युत प्राधिकरणले भूकम्पीय जोखिम पछिको अवस्थामा विद्युत सेवालाई उपलब्ध गराउन कस्ता योजना ल्याएको छ त? के उद्धारका समयमा विद्युत सर्वसुलभ हुन सक्ला? यो त सबै जति पनि संरचनाहरू छ यो बेलादेखि सुरु भइरहेको हो होइन। अब ट्रान्सफर्मर राख्दाखेरि सकभर पब्लिकलाई क्षति पुर्याउने हिसाबले त हामी त कसैले पनि त अब राख्दाखेरि नि हामी सोच्छौँ नि अब अलिकति सेफ तरिकाले चाहिँ त्यसलाई इन्स्टल गरौँ भने त्यो त छँदैछ। अब तर अब भूकम्प जाँदाखेरि चाहिँ अब के भन्छ यो चाहिँ क्षति पुर्याओस् भन्ने चाहिँ उद्देश्यले हामी त त्यसो प्रुफ चाहिँ अब हामीले गर्दैनौँ, तर चाहिँ सेफ्टी फेटर त लिएकै हुन्छौँ नि हामीले। तर भूकम्प जाँदाखेरि यस्तो होला त्यस्तो होला भने चाहिँ त्यो चाहिँ अब आउँदैन। तर अहिलेको नयाँ निर्माणको डिजाइन गर्दाखेरि त्यो कुराहरू चाहिँ अब भूकम्पको हिसाबले त त्यस्तो छैन। तर एज ए होल जेनरल तयारी त अब मैले भनिहालेँ नि हरेक वितरण केन्द्रमा विद्युत लाइन मर्मत सुधार गर्नलाई अब अलवेज चाहिँ एउटा चाहिँ शाखा अलरेडी हुन्छ। अरू बेलामा नि भयो भने अरू बेलामा नि जसरी सामान्य इमर्जेन्सी परेपछि त अरू जस्तो एक एरियामा इमर्जेन्सी परेपछि अरूको थप म्यान पावर पनि युटिलाइज गरिन्छ। विद्युत प्राधिकरणले भूकम्पीय जोखिम पछिको अवस्थालाई ध्यान दिएर कुनै योजना बनाएको रहेनछ। आम उपभोक्ता अनि समुदायको लागि प्राधिकरण भूकम्पीय जोखिमको पूर्व तयारीका लागि तयार हुन आवश्यक छ। ठूलो भूकम्प गयो भने नेपाली सेना उद्धार कार्यको लागि खटिन्छ। त्यस्तो दुर्घटनामा देश र जनताको रक्षाका लागि तत्पर रहने संगठन हो नेपाली सेना। हाल नेपाली सेनामा 92,753 जनाको दरबन्दी छ। नेपाली सेनाको संरचना 75 जिल्लामा फैलिएको छ। सबै जिल्लामा गुल्म र कुनै कुनै जिल्लामा त गुल्म र गढ दुवै रहेको अवस्था छ। भइपरि आउने प्राकृतिक विपत्तिमा लड्न 24 घण्टा नेपाली सेनाका गुल्म गढ र बाहिनीमा QRT क्विक रेस्पोन्स टिम तयार रहन्छन्। आवश्यकता अनुसार QRT को संख्या भने घटबढ हुने गर्छ। हामीले नेपाली सेनालाई सोध्यौं यदि देशमा ठूलो भूकम्प गयो भने तपाईहरू उद्धार कार्यको लागि कसरी तयारी अवस्थामा हुनुहुन्छ?
त्यसको लागि त अब एक हिसाबले भनेदेखि ठुल्ठुला चाहिँ नि भौतिक संरचनाहरू हुँदा कि बाढी र भूकम्पसँग गयो होइन, भूकम्प गएको ठाउँमा ठूला संरचना चाहिँ नि भत्किन पनि सक्छ, जस्तो बाँधहरू, त्यसले बाढीको प्रकोप पनि ल्याउन सक्छ। त्यो एउटा मैले सन्दर्भ जोडिदिएको मात्रै। जब यो ठुल्ठुला संरचनाहरू, अब अहिले त हाइराइज बिल्डिङहरू प्रशस्त बनेका छन्, त्यस्ता खालका चाहिँ नि यो कङ्क्रिट ब्लकहरूकै कटानको लागि त हामी मात्र नभइकन अन्य निकाय र यो सिभिलियन सेक्टरमा भएका उपकरणहरूलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ। हेभी इक्विपमेन्टहरू जस्तो चाहिँ नि डोजरहरू, एक्सकाभेटरहरू होइन, किनभने त्यो रबलको मुनतिर चाहिँ नि मान्छेहरू पुरिरहेको हुन्छ र कयौं दिनसम्म जीवितै उद्धार गर्न सकिएको अवस्थाहरू छ। र मेगा चाहिँ नि डिजास्टर भएको अवस्थामा अहिले चाहिँ नि एक्लो नेपाल जस्तो एक्लो राज्यले चाहिँ नि त्यस्तो खालको परिस्थितिलाई सम्हाल्न चाहिँ नि गाह्रो हुन्छ र कठिन हुन्छ। त्यसकारण अहिले विगत केही वर्ष यताको ट्रेन्ड तपाईँले हेर्नुभयो भनेदेखि विभिन्न मित्र राष्ट्रहरूबाट पनि त्यस्ता एक्सपोर्ट टिम र उपकरणहरू समयमा आउने चाहिँ नि परिपाटीको विकास भएर उनीहरूले पनि त्यो उद्धार कार्यमा र राहत कार्यमा चाहिँ नि सहभागी हुने परिपाटीको विकास भएको छ, जसले गर्दाखेरिमा एक्लो राज्यको आफूसँग भएको क्षमताले मात्रै कुनै पनि हालतमा नभ्याउने र कतिपय विकसित मुलुकले पनि अन्य राष्ट्रहरूसँग सहयोगको अपेक्षा गरेको परिस्थितिहरू त हामीले अहिले प्रत्येक महिनाको अन्तरालमा पनि देखिराखेका छौँ। आँकडाको हिसाबले हेर्दा हामीसँग एकदमै न्यून त्यस्तो रूपमा तयारी न्यून छ, अथवा हामी बीचमा छौं, अथवा हामीसँग चाहिँ अरू राष्ट्रको सहयोग लिनुपर्छ भन्ने जस्तो। जस्तै हिजोकै जत्रो भूकम्प काठमाडौँ आसपास केन्द्रबिन्दु गरेर आएको भए त्यसले ठूलो क्षति निम्त्याउँथ्यो भनेर भनिन्छ। त्यसको लागि चाहिँ कतिको हामी कन्फिडेन्ट विगतमा हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ नि हिजोकै भन्दा केही सानो र क्षति हिजोको भन्दा बढी भएको भूकम्प भने करिब धरान क्षेत्रमा बढी हो, काठमाडौँ क्षेत्रमा पनि थियो। त्यति बेला नेपाल एक्लैले त्यो परिस्थितिलाई चाहिँ सामना गरे हो। अब लिड रोलमा चाहिँ नि निश्चित रूपमा नेपाली सेना नै थियो। अब निजामती निकायहरू नि गृह मन्त्रालयकै संयोजकत्वमा यो कामहरू सम्पन्न भएको, नेपाली सेनाको जरसापहरू नै गएर क्याम्प खडा गरिकन यस्ता कामहरू चाहिँ सम्पन्न गरे हो भने त्यसको अतिरिक्त त्यति बेला चाहिँ नि नेपाल प्रहरी पनि थियो र स्थानीय जनताहरू समेतको सहयोगबाट चाहिँ नि त्यो गरे हो। अब ड्यामेज कति हुन्छ त्यसको आकलन गर्न चाहिँ गाह्रो हुन्छ सुरुमै। त्यसकारण चाहिँ अभ्यास कतिको गरिरहेछ, ट्रेनिङहरू हुन्छ, पूर्व अभ्यास त नेपाली सेनाले अहिले प्रशस्त गरिरहेछ। यो चाहिँ नि तपाईँले विगत केही वर्ष यता हेर्नु हो भने विभिन्न यो मित्र राष्ट्रहरूसँगबाट पनि, जस्तो मल्टिप्लटुन अगमेन्टेसन टिम भन्छ, यो एसिया पेसिफिक क्षेत्रबाट नै विभिन्न विज्ञहरू आएर हामीले यहाँ अभ्यासहरू सञ्चालन पटक पटक गरेका छौँ। 60,000 भन्दा बढीको संख्यामा रहेको नेपाल प्रहरी र 75 जिल्लामा जसको पहुँच रहेको छ, घटना होस् वा दुर्घटना वा कुनै प्राकृतिक विपत्ति अग्रपंक्तिमा उद्धारका लागि खटिने गर्छ। यदि राजधानी लगायत देशमा कुनै त्यस्तो प्राकृतिक विपत्ति आइपरे के नेपाल प्रहरी तयार छ त? त्यसबाट जुझ्नका लागि, उद्धारका लागि यही प्रश्न लिएर हामी आइपुगेका छौं नेपाल प्रहरीको मुख्यालयमा। झण्डै 60,000 को संख्यामा रहेको नेपाल प्रहरी र झण्डै 30,000 को संख्यामा रहेको सशस्त्र प्रहरीको जनशक्ति आपतकालीन अवस्थाका लागि सबैभन्दा पहिले फिल्डमा ओर्लिनु पर्ने अंग हो। अकस्मात ठूलो भवितव्य भयो भने प्रहरी बल फिल्डमा तुरुन्तै उत्रनु पर्छ। विपत्ति आउँदा पनि त्यसको सामना गर्नै पर्छ। त्यसकारण अब त्यो कुन किसिमको विपत्ति आउँछ त्यसै अनुसार राज्यले सामना गर्छ र हामी राज्य अन्तर्गतका सुरक्षा निकायहरू हौं। निश्चय नै नेपाल प्रहरी त्यसको फर्स्ट रेस्पोन्डर हो। पहिलो नेपाल प्रहरीले सूचना प्राप्त गर्छ, त्यसले आफूले दिने सूचना दिनुपर्ने विभिन्न ठाउँमा दिन्छ र आफै त्यसमा पहिलो रूप खटिन्छ। हिजोको स्थितिमा यदि हामीले 1 लाख घाइतेहरूलाई उद्धार गर्नु परेको भए हामीलाई के बाधाहरू आउँथे त्यो एकदम कङ्क्रिटली भनिदिनुस् न। कुनै एउटा निश्चित संख्यामा यति आयो भने यति नै हिसाबले गर्छौं, यति नै उद्धार गर्न सक्छौं भनेर हामी भन्न सक्ने अवस्था चाहिँ हुँदैन। तर के छ भनेदेखि हामी नेपाल सरकारका हामी सुरक्षा निकायहरू हामी त्यस्तो स्थितिको निम्ति तयार छौं। अब कुनै एउटा खास अब 1 लाख अब 2 लाख भन्ने चिज चाहिँ त्यस्तो अवस्थामा अब हामीले अब यसै भन्ने कुरो चाहिँ आउँदैन हैन। तर जे जस्तो पनि क्षति हुन सक्छ कुनै पनि विपत्तिबाट, त्यसको निम्ति हामी पूर्ण तयार छौं र हामी सक्षम छौं भन्ने हामी। विपत्ति व्यवस्थापन बाहेक दैनिक प्रशासनका संयोग काम गर्नुपर्ने बाध्यता प्रहरी संगठनको रहनेछ। आपतकालीन उद्धारका लागि सबैभन्दा बढी खटिनुपर्ने सुरक्षा अंग प्रहरी।
कुनै पनि विपद पर्यो भने सबैभन्दा पहिले उद्धारमा खट्ने सुरक्षा अङ्गहरू हो। हामी के ठूलो विपद पर्यो भने हामी कुन अवस्थासम्म तयारी गर्न सक्छौँ, कुन अवस्थामा उद्धार गर्न सक्ने अवस्थामा नेपालका सुरक्षा अङ्गहरू छन्? वास्तवमा यो विपद पर्दाखेरि काम भनेको एक्लैले काम गर्ने पनि होइन। यसमा चाहिँ अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत कम्युनिटी आफै पनि छ र सबभन्दा ठुलो र तयारी गर्नुपर्ने कुरामा चाहिँ हामी सबै नै यस बारेमा अपनाउनु पर्ने सुरक्षाको बारेमा हामी सचेतना अपनाउनै पर्छ र त्यो कुराहरू तपाईहरुले पनि आफ्नो घर परिवारलाई भनेको हुनुपर्छ। जहाँसम्म सशस्त्र प्रहरी बलको भूमिका छ, सशस्त्र प्रहरी बलले अहिले विपद व्यवस्थापनमा यसले चाहिँ नि आफ्नो जनशक्तिलाई, हामीसँग भएको जनशक्तिलाई राम्रोसँग तालिम गराएर भोलि आगामी दिनमा आइपर्न सक्ने चुनौतीहरूलाई चाहिँ प्रभावकारी ढंगबाट सामना गर्नको लागि अलि तयारी गरिरहेको अवस्था छ। र हिजो पनि यहाँलाई थाहा छ अकस्मात चाहिँ भूकम्प आयो, म चाहिँ त्यो बेला अफिसमा थिएँ र तुरुन्तै चाहिँ त्यो हामीले फिल गरेर तुरुन्तै ओर्ल्यौं र आफ्नो चाहिँ साधन स्रोत परिचालन गर्यौं। फोन चाहिँ लागेन, हाम्रो यो रेडियो कम्युनिकेसनबाट हामीले तुरुन्तै मान्छेहरूलाई चाहिँ यो टोलहरूमा विभिन्न गाउँ के अरे यो बजारहरूमा खटायौं। र त्यसमा के थियो भने एउटा त मान्छेहरू आत्तिएको अवस्था थियो, आत्तिँदाखेरि घरबाट बाहिर निस्कने अवस्था थियो र त्यसरी बाहिर रहँदाखेरि फेरि कुनै लुटमाट पनि होला भनेर हामीले गली गलीमा टोली टोली खटाएर चाहिँ तुरुन्त चाहिँ मान्छे परिचालन गर्यौं। र अर्को चाहिँ तुरुन्त चाहिँ त्यसको सिलसिलामा जुन त्यो लैन चोरको त्यो जुन पर्खाल भत्क्यो नि, त्यो भत्किँदाखेरि पनि त्यहाँ बाघ भैरव गुल्म थियो। त्यो बाघ भैरव गुल्मको मान्छेहरू तुरुन्त त्यहाँ पुग्यो, त्यस्तै नेपाल प्रहरी पनि पुग्यो र तुरुन्त त्यहाँ हुने 3-4 जना चाहिँ हाम्रा दुखदायी जुन घटना भयो त्यहाँका भिक्टिमहरूलाई चाहिँ उद्धार गरेको कुरा पनि यहाँ छ। र अहिले चाहिँ हामीले चाहिँ परम्परागत ढंगबाट विपदलाई व्यवस्थापन नगरिकन आधुनिक ढंगबाट सिपयुक्त व्यक्तिहरूले चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रो तयारीहरू भएको छ। र हिजोको जुन घटना घट्यो त्यो पनि हामीलाई ठूलो एउटा लेसन हो र वेकअप कल हो र एउटा हामीलाई एउटा अनुभव पनि हो। यसलाई पनि हामीले चाहिँ के कति कमजोरीहरू भए हामीले अब के गर्नुपर्छ भन्ने कुरा हामी अति गम्भीर छौं। हिजै राति पनि हामी चाहिँ 12-1 बजेसम्म मिटिङ बस्यौं, अझै यसलाई कसरी प्रभावकारी ढंगले लैजाने भन्ने कुरामा हाम्रो सोचो भइरहेको छ। हरेक मान्छेले तुरुन्त चाहिँ आफ्नो जिम्मेवारी इलाकामा सर्च एन्ड रेस्क्युको लागि मान्छे पठाउँछन्, सर्च एन्ड रेस्क्यु, खान तलास र उद्धारको लागि। अनि त्यस्तै अब कुनै मान्छेहरूलाई चाहिँ अब बिरामी भयो भने त्यसको लागि चाहिँ हस्पिटल पुर्याउँछन् र त्यसको लागि अहिले हस्पिटल प्रिपेयर्डनेस इन इमर्जेन्सी भनेर हाम्रो ठुल्ठुलो ठाउँहरू तोकिएको, जस्तै कि सशस्त्र प्रहरी बलको पनि त्यो ओपन ग्राउन्डहरूमा चाहिँ हामीले त्यहाँ पनि मान्छेहरू राख्न सक्छौँ र त्यसलाई पहिल्यै मान्छे तोकेका छौँ। त्यसै सशस्त्र प्रहरी बलको हस्पिटल छ, अब त्यस्तै अन्य अब नेपाल प्रहरीको हस्पिटल छ, अब नेपाली सेनाको हस्पिटल त्यहाँ राख्छौँ। हाम्रो अब 4वटा गाउँमा झन्झनै 4000 सशस्त्र प्रहरीको चाहिँ जनशक्ति त तुरुन्त चाहिँ आउन सक्ने अवस्थामा छ। के काठमाडौँ तयार छ? के हाम्रो देश तयार छ? यदि ठूलो भूकम्प आयो भने के हामी क्षति न्यूनीकरण गर्न तयारी अवस्थामा छौं? के हाम्रो आकस्मिक सेवाहरू भूकम्पको लागि तयार छ? झण्डै 90,000 को हाराहारीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी साथै सरकारी कर्मचारी, सामाजिक संघ संस्था, समूह, समुदाय र व्यक्तिहरूलाई उद्धारको लागि समन्वय गर्ने सम्पूर्ण जिम्मा गृह मन्त्रालय मातहत पर्दछ। हामीले सुरक्षा अङ्ग, निजामती र नागरिक समुदायको ठूलो संख्या हिसाबमा निकाले पनि यदि विपत्ति आइहाल्यो भने सबै अङ्ग उद्धारमा मात्र घटिन सम्भव छैन। त्यसको लागि योजना र परिचालनको ठूलो भूमिका हुन्छ। केही वर्ष अघिसम्म दैविक प्रकोप व्यवस्थापनमा कुनै सांगठनिक निकाय स्थापना नभएकोमा पछिल्लो 2 वर्ष यता राष्ट्रिय दैविक प्रकोप उद्धार केन्द्रको स्थापना भएको छ। आपतकालीन अवस्थामा जनशक्ति परिचालन गर्न र नेतृत्व गर्ने जिम्मेवार निकायले आफ्नो सकारात्मक गति लिँदै पनि छ, तर यो अझै पर्याप्त भइसकेको छैन। हामीले यसैका केही तथ्याङ्क, केही रिपोर्टहरू हेर्यो भने यदि 7 पोइन्ट भन्दा बढी रेक्टर स्केलको भूकम्प काठमाडौँमा गयो भने विमानस्थल क्र्यास हुन्छ, 60% भन्दा बढी पुलहरू भाँचिन्छन्, बिजुलीका पोल डल्छन्, पानीको पाइपलाइन टुट्छ भनेर हामी सुनिरहेछौँ। काठमाडौँमा 50 लाख भन्दा बढी जनसंख्या भयो भनेर त्यो पनि सुनिरहेछौँ। यदि हिजोको भूकम्प 6.8 रेक्टर स्केलको भूकम्प यदि काठमाडौँलाई केन्द्र बनाएर गएको हुन्थ्यो भने हामी त्यसलाई पूर्ण रूपमा होइन कि लगभग मेजोरिटी रूपमा थ्याक्नको लागि हामी तयार थियौं। अब हेर्नुहोस्, के भन्दाखेरि मैले यहाँलाई अघि नै निवेदन गरेँ, हाम्रो पूर्व तयारीको हामीले सुरुवात गरेका छौँ र हामीले पूर्ण रूपमा पूर्व तयारी गर्नको लागि हामी
एयरपोर्टले अझै धेरै काम गर्नु चाहिँ जरुरी छ। जहाँसम्म तपाईँले एयरपोर्टको कुरो गर्नुभयो, हामीले चाहिँ एयरपोर्टलाई एकदमै पूर्ण रूपमा चाहिँ तयारी अवस्थामा राख्नुपर्छ। त्यस भावनाले हामीले गेट एयरपोर्ट रेडी फर डिजास्टर भन्ने चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्यौं र काठमाडौँ उपत्यकाको मात्र होइन, हामीले अरू अल्टरनेट चाहिँ एयरपोर्टहरू पनि आइडेन्टिफाई गरेर हामीले त्यो अनुसार चाहिँ अगाडि बढिरहेका छौं। अर्को तपाईँको भनौँ तत्काल चाहिँ ठूलो भूकम्प आयो अथवा ठूलो दैवीय प्रकोप पर्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि साँच्चै अब कहिलेकाहीँ आफ्नो राष्ट्रिय जुन हामीसँग भएको रिसोर्सेस त्यसले नधान्न पनि सक्छ। त्यस्तो अवस्थामा हामीलाई बाह्य सहयोगको पनि आवश्यकता पर्न सक्छ। त्यस्तो अवस्थामा हामीले युएन एजेन्सीहरूसित कसरी कोअर्डिनेट गर्ने, उनीहरूसँग कसरी फेसिलिटेट गर्ने, यस्तो अवस्थामा हामीले चाहिँ उहाँहरूसँग बसेर एउटा मोडल एग्रिमेन्टको साथसाथै 2009 चाहिँ हामीले इन्टरनेसनल सर्च एन्ड रेस्क्यु ग्रुपसित सँगै बसेर हामीले चाहिँ 3 दिनको अर्थक्वेक सिमुलेसन एक्सरसाइज पनि गरेका थियौँ। हेर्नुहोस्, त्यो चाहिँ अब के भन्दाखेरि यो ठूलो डिजास्टरको बेलामा धेरै नै ठूलो क्याजुअलिटी हुन सक्छ, पब्लिक युटिलिटीहरू जम्मै स्टप हुन सक्छन्। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब हामीले अब सबै कुरो हाम्रो काठमाडौँमा चाहिँ हेर्नुहोस्, अब सहरको भनौँ न जुन अनुसार चाहिँ विकास भएको छ त्यसमा केही कमी कमजोरीहरू चाहिँ निश्चित होलान्, तर अब हामीले जाँदाखेरि ती कमी कमजोरीहरूलाई सुधार गरेर अब हामीले कसरी चाहिँ सुरक्षित सहर बनाउने र भोलि चाहिँ कुनै पनि विपदको घटना चाहिँ आइपरेमा हामीले चाहिँ जनतालाई तत्काल कसरी उद्धार गर्ने, कसरी राहत गर्ने, त्यतातिर चाहिँ हाम्रो चाहिँ ध्यान जान जरुरी छ। विपत्ति ठूलो क्षति नगर्दासम्म गृह मन्त्रालय र मातहत निकाय सूचना संकलन गर्न र उद्धारमा खटिन सक्षम देखिएका छन्। तर हाम्रो आकलन यति मात्र होइन। आपतकालीन उद्धार गर्ने, पीड़ितलाई राहत वितरण गर्ने, सेवा प्रदान गर्नको लागि प्रत्येक व्यक्तिदेखि संगठनसम्मको परिचालन गर्ने र सुरक्षा व्यवस्था कायम राख्ने काम गृह प्रशासन हो। सम्भावित विपत्तिको कल्पना गरेर सर्वसाधारणलाई थप भयभीत, थप पीड़ा दिन खोजेका होइनौं हामीले, तर सम्भावित विपत्तिलाई नजरअन्दाज गर्न पनि सकिँदैन। त्यसकारण सम्पूर्ण समन्वय गर्नुपर्ने गृह प्रशासन चुस्त दुरुस्त हुनुपर्छ भन्ने हाम्रो आग्रह हो र खबरदारी पनि। के यसको लागि गृह प्रशासन तयार छ त? भगवानको कृपाले धेरै ठूलो मानवीय क्षति भएन। यो ब्लेसिङ इन डिस्गाइज नै भने हुन्छ हाम्रो देशको लागि, नत्र भने धेरै ठूलो धनजनको क्षति हुन सक्ने सम्भावना थियो। त्यसकारण चाहिँ अब धेरै ठूलो मानवीय क्षति भएन। हामी अब यसको निम्ति अब हाम्रो यो भूकम्प आइराख्ने हाम्रो यो क्षेत्र नेपाल पनि त्यसभित्र पर्ने भएको हुनाले अब आउने समयमा यस्तो किसिमको दैविक प्रकोपबाट बच्नको लागि प्रिभेन्टिभ मेजर के हुन सक्छ, आत्मरक्षाको लागि हामी प्रिभेन्टिभ त्यसको चाहिँ मापदण्ड के हुन सक्छ त्यसको बारेमा पनि अलिकता छलफल भएको छ। सम्बन्धित निकायहरू त्यसलाई चाहिँ गृह कार्य गरेर अझ बढी जनतालाई सुरक्षित हुनको लागि के गर्न सक्छौं, यस्तो किसिमको दैविक प्रकोपबाट बच्नको लागि त्यो चाहिँ केही गृह कार्य गरेर फेरि हामी सार्वजनिक गर्छौं। दर्शकवृन्द, आजको यो श्रृंखला तपाईलाई सचेत बनाउनको लागि हो। हामी प्रत्येक नागरिक, प्रत्येक नेपाली, सरकारवाला, निकायहरू र हामी प्रत्येक नागरिक अब सतर्क हुनुपर्ने अवस्था आएको छ। आइतबार साँझ 6.8 रेक्टर स्केलको भूकम्प यदि काठमाडौँलाई केन्द्रबिन्दु बनाएर आएको भए अवस्था निकै भयावह हुन सक्थ्यो र भूकम्पविदहरू भन्छन् नेपालमा भूकम्प जाने निश्चित छ, तर कति बेला जान्छ भन्न सकिँदैन। यसर्थ हामी भइपरि आउने खतराको लागि तयार हुनु आवश्यक छ। आकस्मिक सेवाहरू चुस्त दुरुस्त अवस्थामा रहनु आवश्यक छ।
र यसको लागि सम्बन्धित निकाय तयार रहोस् र प्रत्येक नागरिक घर घरमा सतर्क रहन्। भूकम्पबाट बच्न सक्ने उपायहरू प्रत्येक गाउँ गाउँमा जनचेतना फैलाउन सकियोस् ताकि कम से कम क्षति होस्। भूकम्प आउन सक्ने खतरालाई हामी टाल्न सक्दैनौं, तर भूकम्प पछिको क्षतिलाई न्यूनीकरण गर्न भने सक्छौं। त्यसर्थ हामी प्रत्येक नेपाली फेरि पनि आउन सक्ने भूकम्पको लागि तयारी अवस्थामा रहौं। हौस् त, खबरभित्रको खबरको टिमका साथमा क्यामेरा पर्सन जीवनलाई धन्यवाद दिँदै खबरभित्रको खबरको यो श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौं। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार।